एमसीसी सम्झौताका सन्दर्भमा यो प्लेटफर्ममा मैले 4 पटक बोलिसकेँ। यो अहिले 5औं पटक हो। त्यसकारणले एमसीसीका बारेमा म पुराना कुराहरू दोहोर्याउँदैन। म यसभित्रका फेरि नयाँ आयामहरूका बारेमा, एमसीसी सम्बन्धी नयाँ आयामहरूका बारेमा दोहोर्याउन चाहन्छु। नयाँ आयामहरू के हुन्? यहाँ अहिले भन्ने गरिएको छ, खूब प्रचार गरिएको छ कि यो हामीले रोजेको, हामीले नै मागेको सम्झौता, हामीले नै मागेको प्रोजेक्ट हो। त्यसकारणले यो अमेरिकाले उनले ला भनेर दिएको होइन, यो हामीले मागे हो भन्नुहुन्छ। म तपाईहरुलाई अब प्रुफ दिन्छु। म अरु धेरै कुराहरू गर्ने भन्दा पनि डाक्टर साहब यो पनि हेर्नु होला। म डाक्टर साहबलाई देखाउँछु। यो नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट 2014 मा प्रकाशित है। म प्रुफ सहित राख्दैछु। यसको नेपाल यसको 2011 बाट अनुसन्धान यसबारेमा अध्ययन सुरु भएको छ। 2011 बाट यो 2014 मा प्रकाशित रिपोर्ट। यसका यो चाहिँ नि फाइनान्स मिनिस्ट्री, यसको लियाजो मिनिस्ट्री, फाइनान्स मिनिस्ट्रीले कोअर्डिनेट मात्रै गर्ने। यसको निम्ति छुट्याइएका एक्सपर्टहरू, विज्ञहरू को हुन् भन्दाखेरि यसको सरकारको तर्फबाट मधु मरासिनी भन्नेले समन्वय गर्नुभएको छ। यसमा टिम मेम्बरमा चिरञ्जीवी नेपाल, श्रीराम पौडेल, मिनबहादुर श्रेष्ठ, पुष्पलाल साक्य, सुरवीर पौडेल, देवराज अधिकारी, भवानी ढुङ्गाना, हेमन्त दवाडी, दिनेशराज पन्त, हरिशंकर भट्टराई यसको नेपाल सरकारले बनाएका टिमका मेम्बर। युनाइटेड स्टेट्स गभर्नमेन्ट, संयुक्त राज्य अमेरिकाको सरकारको लिड एजेन्सी नेतृत्वदायी निकायका रूपमा को आउँछ? मिलेनियम च्यालेन्ज कर्पोरेसन, एमसीसी। यसको 8-9 जना यसका चाहिँ नि के अरे 8 जना यसका टिम मेम्बर छन्। टिम मेम्बरको नेतृत्व ब्राडले कनिङहम, अर्थशास्त्री, टोली नेता, एमसीसी। यसमा यूएसएड र एमसीसी का टोली सदस्यहरू छन्। 8 जना टोली सदस्यहरूले यो अनुसन्धान गरेका छन्। अब यसले निकालेको निष्कर्ष, यसले के निकाल्यो? निष्कर्ष निकाल्यो नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन ऐनमा जडता, श्रम ऐनमा जडता, कानुनी जटिलता, खराब सडक, महँगो ढुगानी, विद्युत आपूर्ति कमजोर, पोर सप्लाई र सबैभन्दा महत्त्वपूर्ण कुरो के भने भ्रष्टाचार। यसले निकालेको फाइन्डिङ हो। यो फाइन्डिङमा म सहमत छु। यो फाइन्डिङमा म सहमत छु। तर यो सेलेक्सन, प्रोजेक्ट सेलेक्सन कसरी भयो त यो फाइन्डिङ दिँदा दिँदै सँगसँगै यो प्रोजेक्ट सेलेक्सन गर्नका निम्ति थ्रेसहोल्ड भनेर दिएको छ। थ्रेसहोल्ड जसलाई पार गर्नुपर्ने सङ्घार 20 वटा जति त्यसका बुँदाहरू छन् थ्रेसहोल्ड। अब त्यो थ्रेसहोल्डमा यी कुराहरू यो पूरा भएपछि मात्रै बल्ल अगाडि बढ्ने हो। अनुदान दिने अमेरिकी नीति भन्छ, अमेरिकी नीति। अब त्यो अमेरिकी नीतिमा यो थ्रेसहोल्डका कतिवटा कुरा भयो त? नारी रेयरली एन्ड पोरली 8 वटा बुँदा मात्रै पुरा भएको छ। प्रिन्सिपल्ली के रहेछ त भन्दाखेरि 2/3 थ्रेसहोल्डका 2/3 पूर्वाधारहरू पुरा भएमा मात्रै बल्ल अनुदान दिने, नेगोसिएसन गर्न सकिने व्यवस्था रहेछ। उनीहरूको प्रिन्सिपल त्यो देखियो। अहिले अध्ययन गर्दै जाँदाखेरि त्यो देखियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो। 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली, रणनैतिक रूपले अगाडि सारेको प्रोग्राम हो। यो अनुदान रणनीति किन, के कारणले रणनीतिक रूपले अगाडि सार्यो त? अब यहाँ छ अमेरिका र एमसीसी र इन्डो पेसिफिक। हामीलाई जानकारी छ इन्डो पेसिफिक स्ट्र्याटेजी। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीको रिलेसन के हो? इन्डो पेसिफिक स्ट्र्याटेजी कहिले? सन् 2017 मा इन्डो पेसिफिक, ट्रम्पको पालामा आइपीएस इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर
निर्माण भएको। योभन्दा अगाडि 1960 देखि यस क्षेत्रमा अथवा समाजवाद र पुँजीवादको बीचको अन्तर्विरोधको बीचबाट आएका केही अन्तर्राष्ट्रिय संरचना भनेका छन्। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन जस्ता संस्थाहरू, आसियान जस्ता संस्थाहरू, 1967 मा निर्माण भएका आसियान जस्ता संस्थाहरू, थुप्रै यस्ता संस्थाहरू बनेका छन्। अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति प्रधान नबनिकन त्यति बेला के गरियो त भने अमेरिकाले विश्वव्यापी रूपमा विभिन्न ढङ्गले सहायता प्रदान गर्ने। त्यसमा उनीहरूको पहिलो प्राथमिकता के देखिन्छ त भन्दाखेरि विश्वमा आफ्नो प्रभुत्व कायम गर्न, कहिलेकाहीँ क्रिस्चियनाइजेसन क्रिस्चियनाइजेसनको माध्यमबाट पनि, कहिले पोलिटिकल एलायन्स निर्माण गरेर विश्वमा ध्रुवीकरण गर्ने प्रक्रियामा अमेरिकाले काम गरेको छ। नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन ऐनमा जडता, कानुनी जटिलता, खराब सडक, महँगो ढुगानी, विद्युत आपूर्ति कमजोर, पोर सप्लाई र सबैभन्दा महत्त्वपूर्ण कुरो के भने भ्रष्टाचार। यसले निकालेको फाइन्डिङ हो। यो फाइन्डिङमा म सहमत छु। तर यो प्रोजेक्ट सेलेक्सन कसरी भयो त यो फाइन्डिङ दिँदै सँगसँगै यो प्रोजेक्ट सेलेक्सन गर्नका निम्ति थ्रेसहोल्ड भनेर दिएको छ। थ्रेसहोल्ड जसलाई पार गर्नुपर्ने सङ्घार 20 वटा जति त्यसका बुँदाहरू छन् थ्रेसहोल्ड। अब त्यो थ्रेसहोल्डमा यी कुराहरू यो पुरा भएपछि मात्रै बल्ल अगाडि बढ्ने हो। अनुदान दिने अमेरिकी नीति भन्छ, अमेरिकी नीति। अब त्यो अमेरिकी नीतिमा यो थ्रेसहोल्डका कतिवटा कुरा भयो त नारी रेयरली एन्ड पोरली 8 वटा बुँदा मात्रै पुरा भएको छ। प्रिन्सिपल्ली के रहेछ त भन्दाखेरि 2/3 थ्रेसहोल्डका 2/3 पूर्वाधारहरू पुरा भएमा मात्रै बल्ल अनुदान दिने नेगोसिएसन गर्न सकिने व्यवस्था रहेछ। उनीहरूको प्रिन्सिपल त्यो देखियो, अहिले अध्ययन गर्दै जाँदाखेरि त्यो देखियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो। 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली रणनैतिक रूपले अगाडि सारेको प्रोग्राम हो। यो अनुदान रणनीति किन, के कारणले रणनीतिक रूपले अगाडि सार्यो त? अब यहाँ छ अमेरिका र एमसिसी र इन्डो पेसिफिक, हामीलाई जानकारी छ इन्डो पेसिफिक स्ट्र्याटेजी। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीको रिलेसन के हो? इन्डो पेसिफिक स्ट्र्याटेजी कहिले? सन् 2017 मा इन्डो पेसिफिक ट्रम्पको पालामा आइपिएस इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर निर्माण भएको। योभन्दा अगाडि 1960 देखि यस क्षेत्रमा अथवा समाजवाद र पुँजीवादको बीचको अन्तर्विरोधको बीचबाट आएका केही अन्तर्राष्ट्रिय संरचना भनेका छन्। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन जस्ता संस्थाहरू, आसियान जस्ता संस्थाहरू, 1967 मा निर्माण भएका आसियान जस्ता संस्थाहरू, थुप्रै यस्ता संस्थाहरू बनेका छन्। अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति प्रधान नबनिकन त्यति बेला के गरियो त भने अमेरिकाले विश्वव्यापी रूपमा विभिन्न ढङ्गले सहायता प्रदान गर्ने। त्यसमा उनीहरूको पहिलो प्राथमिकता के देखिन्छ त भन्दाखेरि विश्वमा आफ्नो प्रभुत्व कायम गर्न, कहिलेकाहीँ क्रिस्चियनाइजेसनको माध्यमबाट पनि, कहिले पोलिटिकल एलायन्स निर्माण गरेर विश्वमा ध्रुवीकरण गर्ने प्रक्रियामा अमेरिकाले काम गरेको छ। सन् 2001 मा ट्विन टावरको घटना पछाडि एमसिसी को अवधारणा 2002 मा मेक्सिको अन्तर्राष्ट्रिय स्तरको ब्याङ्कर्सहरूको बैठकमा जर्ज डब्ल्यू बुश जुनियरले यो अवधारणा अगाडि राखे। त्यो अवधारणा राख्ने बेलामा के भएको छ भने संयुक्त राष्ट्र सङ्घले धनी देशहरूले गरिब देशहरूलाई आफ्नो बजेटको 0.7% बजेट अनुदानका निम्ति उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति छुट्याउनु पर्छ भनिएकोमा त्यहाँ अमेरिकाले
0.3% छुट्याउने कमिटमेन्ट गरेको छ। त्यो कमिटमेन्टको साथसाथै यो थ्रेसहोल्ड राखेर मात्र दिने कुराहरू गरेको छ। यो यसको सिचुएसन हो 2017 मा। अनि त्यसपछि 2003 को डिसेम्बरमा एमसीसी एक्ट पास भएको छ। 2003 को डिसेम्बरमा एमसीसी एक्ट सिनेटले पास गर्यो। 2004 को जनवरीबाट यो अपरेसन भएको छ। एमसीसीले सहायता दिन थालेको 2005 बाट मडागास्कर र हन्डुरासमा पहिलो पटक उसले चाहिँ मडागास्कर र हन्डुरासमा उसले पहिलो पटक अनुदान दिएको छ। र अहिले मडागास्करको स्थिति लगभग संसारभरि अहिले 12वटा राष्ट्रहरूले अमेरिकाले दिएको यो सहायता सम्बन्धमा त्यहाँ चाहिँ धेरै प्रकारका विद्रोह भए, जनताका विरोध भए, तीहरू क्यान्सल भइसकेका छन्। मैले यहाँहरूसँग राख्न खोजिरहेको अहिलेको कुरा के हो भने अहिले हिजो बेलुका रामशरणजीको अन्तर्वार्ता पनि हेरेँ मैले। अब सँगसँगै हाम्रो सुरेन्द्र डाक्टर साहबको पनि हेरेँ। डाक्टर साहबको चाहिँ नि प्राइम टिभीमा थियो, अस्ति हो क्या अरे सायद। अनि मैले अघि भने उहाँले चाहिँ नि एनसीसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ नि तपाईँ समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ नि न्युट्रल कुरा गर्ने है, यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। सरी है, आइएम सरी। कसको कडा हो मलाई थाहा छैन, म कडा नरम जान्दिनँ क्या। म आफ्नो स्टेट बोल्ने मान्छे हो। स्टेट बोल्ने मान्छे मैले नङले चिमड्दैन त्यो कडा छ कि गरम नरम छ भनेर। त्यस कारणले गर्दाखेरि यो होइन। यति बेला मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। मध्यमार्गी सोच भनेको देशको हितको निम्ति उठाएको, राष्ट्रिय हितको निम्ति उठाएको महत्त्वपूर्ण सोच छ भने त्यसलाई पनि ग्यालुट गर्ने सोच के हुन्छ भने त्यो राष्ट्रको हितको विपरीत हुन जान्छ। त्यस कारण मैले यसरी बुझ्ने गरेको छु। मेरै पार्टीले पनि बेठिक कुरा आयो भने बेठिक भनेर विरोध गर्छु। स्ट्रगल गर्छस् कि गर्दैनस् भन्नुभयो लीलामणिले नोट अफ डिसिसन लेख्ने। यहाँलाई थाहा छैन 2077 साल भाद्र 26 गते हाम्रो पार्टीले तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16 बुँदे संशोधन सहित पारित गर्ने प्रस्ताव राख्दाखेरि मैले हो नोट अफ डिसिसन लेख्ने। त्यो मेरो निम्ति मन्जुर छैन, किनभने यसको ओरिजिन, यसको उत्पत्ति नै बेठिक भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। हामीले मात्रै संशोधन गरेर हुँदैन। अमेरिकाले गर्दैन भनिसक्यो, अफिसियली उसले गर्दैन भनिसकेको छ। जब उसले गर्दैन भनिसकेको छ, मूल सम्झौता यो सम्झौतामा संशोधन गर्दैन भनिसक्यो। यो सम्झौतामा संशोधन गर्दैन भनिसकेपछि अरूसँगको सम्झौताको कमा फुलिस्टर संशोधन गरेर कुनै अर्थ रहन्छ? रहँदैन। त्यस कारणले अर्को हाम्रो पार्लियामेन्टले मात्रै संशोधन गरेर अर्थ रहँदैन। हाम्रो पार्लियामेन्टमा सङ्कल्प प्रस्ताव पारित गरेर पनि त्यसको अर्थ छैन। त्यस कारणले यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ भनेर नोट अफ डिसिसन लेख्ने र मैले पार्टीमा राखेँ। यो मेरो सार्वजनिक जीवनमा चाहिँ नि जनताको बिचमा जाने हो। मेरो नोट अफ डिसिसन मैले सार्वजनिक पनि गरेको। त्यस कारणले गर्दाखेरि यो एमसीसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा जो गरिरहेका छन् तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेवकुफ बनाउन खोजिरहेका छन् भन्ने मात्रै। म अलि स्ट्रेटली नै भने मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गरे भने म देशद्रोही भन्ने छु। यसलाई पास गर्ने कुराहरू गरे भने म देशद्रोही नै भन्ने छु, किनभने यो देशको हितको विरुद्धमा छ। यति मात्रै छैन, यसका धेरै कुराहरू छन्। यसका पार्टहरू, यसका पक्षहरू धेरै पक्षहरूमा छन्। त्यसैले अब यो कस्तो कुरो छ भन्दाखेरि यो संसदबाट किन अनुमोदन गर्नु पर्यो? यहाँ प्रश्न उठ्या छ। संसदबाट अनुमोदन, अरू सम्झौता भएन नि किन गर्नु पर्यो? मित्रहरू, 2003 मा अमेरिकाले मिलेनियम च्यालेन्ज एक्ट बनायो। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट बनायो, कानुन बनायो। 2004 मा अपरेट गर्यो। त्यही मिलेनियम च्यालेन्ज एक्ट अन्तर्गत हामीसँग सम्झौता भएको छ। यो सम्झौता भइसकेपछि यो पार्लियामेन्टले इन्डोर्स गरिदियो भने के हुन्छ? यो ऐन बन्छ। यो ऐन बन्यो भने के हुन्छ? मिलेनियम च्यालेन्ज एक्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अमेरिकाको कानुनलाई हामीले पनि मान्नुपर्ने हुन्छ। अब यो अमेरिकाको कानुनलाई हामीले पनि मान्नु पर्नका निम्ति किन भन्दाखेरि पार्लियामेन्टले कानुन पास गरिसकेपछि त अर्कोचोटि त्यो कानुन नफेरेसम्म त त्यो जीवित हुन्छ।
त्यही जीवित कानुनको भित्रबाट अमेरिकन इन्ट्रेस्टहरू यहाँ सबै प्रवेश गर्ने गरेका छन्, यही कानुनको भित्रबाट। त्यस कारणले यो कानुन बनिसके पछाडि पार्लियामेन्टले कानुन फेर्न अलिक जटिलै हुन्छ। कानुन फेर्नका निम्ति अलिक जटिलै पर्छ। किन जटिल पर्दछ? हाम्रो पोलिटिकल सिस्टममा के अरे हाम्रो चाहिँ नि मुलुकमा के देखिन्छ भने संसारमा त्यो देखिया छैन क्या। दुईटा चिजमा संसारमा कहीँ पनि विभाजन भएको देखिँदैन। एउटा डेभलपमेन्ट विकास, अर्को राष्ट्रियतामा संसारमा कहीँ पनि कुनै पनि मुलुकमा विवाद देखिँदैन। इन्डियामा हेर्न जानुहोस्, जोसुकै सरकार आओ, न काङ्ग्रेस आयो, बिजेपी आओ अथवा सिपिएमै सरकार आओस्, फरेन पोलिसीमा केही पनि चेन्ज हुँदैन। हामी कहाँ सबभन्दा बढ्ता अहिले अमेरिकाको सरकार फेरियो, बाइडेनको सरकार आछ, के फरेन पोलिसीमा चेन्ज भएको छ? नथिङ, केही पनि चेन्ज हुँदैन। उनीहरूको अन्तर्राष्ट्रिय एउटै मापदण्ड हुन्छ, राष्ट्रलाई सबभन्दा माथि राख्ने उनीहरूको हरेक संसारका प्रमुख। तर हाम्रै मुलुक हो जहाँ डेभलपमेन्टमा पनि विवाद हुन्छ, विकासमा पनि विवाद हुन्छ, राष्ट्रियतामा पनि विवाद भइरहेको हुन्छ। राष्ट्रिय सार्वभौमिकताका प्रश्नहरूमा कसैले यसलाई राष्ट्रघाती देखिरहेका छौँ, कसैले यसलाई हाम्रो देश विकास गर्ने स्वर्गको अनुपम दस्तावेजको रूपमा बुझ्ने गरेका छन्। के सत्य त्यस्तै हुन्छ? सत्य यी तथ्य एउटा हुन्छ, सत्य धेरै हुन्छ अरे के। सत्य मेरो सत्यता हो, मैले देखेको सत्यता हो। तथ्य त एउटै हुन्छ, फ्याक्ट त एउटै हुन्छ। जतिसुकै भए पनि फ्याक्ट केही पनि हुँदैन। सत्य एउटा दृष्टिकोण हो, तथ्य के हो भने युनिभर्सल चिज हो। त्यस कारणले गर्दाखेरि यो स्थिति हो। अब मैले यो कुराहरू तपाईँहरूसँग यी धेरै विषयमा चाहिँ आज राख्न चाहिन भन्दाखेरि यो विषयमा धेरै कुराहरू आइसकेका कारणले गर्दाखेरि चाहिन। अब योसँग जोडिएका अरू फेरि उहरू आउने गर्दछन्। अहिले हामीलाई के जाँच्ने गरिएको छ भने एमसिसी र के अरे आइपिएस र बिआरआई एउटै हुन् भन्ने गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको र एमसिसी अमेरिकाले सारेको। चीनले 2013 मा सार्यो, अमेरिकाले 2017 मा सार्यो। म तपाईँहरूलाई उनीहरूकै डकुमेन्ट हेरेर निकालेको निष्कर्ष म बताइदिन्छु। बिआरआई को अवधारणा, बिआरआई को अब्जेक्टिभ के रहेछ भन्दा ग्लोबल पिस एन्ड फ्रेन्डसिप एउटा, कनेक्टिभिटी संसार सम्बन्ध दुईटा, शेयर्ड फ्युचर फर म्यानकाइन्ड मानव जातिको लागि भविष्य, साझा भविष्यको निर्माण, कमन डेभलपमेन्ट, शेयर प्रोस्पेरिटी एन्ड कोअपरेसन, इकोनोमिक कोअपरेसन, कल्चरल एक्सचेन्ज। यसको बिआरआई का अब्जेक्टिभ मैले जति डकुमेन्ट भेटेँ त्यहाँ सेक्युरिटी सम्बन्धी एउटा शब्द पनि कहीँ परेको छैन। सुरक्षा सम्बन्धी एउटा शब्द सेन्टेन्स के शब्द पनि परेको छैन। अब यो आइपिएस को के छ? कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्छ। अब कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्ने बित्तिकै म यहाँहरूलाई एउटा कुरा बताइदिइहालौँ यससँग जोडेरै। यो डकुमेन्ट पेन्टागनले निकालेको डकुमेन्ट हो। यो इन्डो पेसिफिक स्ट्रेटेजी, इन्डो पेसिफिक चाहिँ स्ट्रेटेजी रिपोर्ट हो। 2019 मा जुन 1 मा निकालिएको रिपोर्ट हो। यसमा के भन्छ भन्दाखेरि ग्लोबल पोलिटिक्सको सम्बन्धमा यसले एक दुईटा कुराहरू बडा रमाइला कुराहरू गरेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिलिजियस कन्ट्री। उसको अहिले सबभन्दा द्वन्द्व उसैसँग भइरहेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिलिजियस कन्ट्री। अब अर्को भन्छ र म त्यही कुराहरू यहाँलाई राखेर मात्रै म भन्नु खोज्छ। एमसिसी को सम्झौतामा के छ भन्नुहुन्छ भने एमसिसी को सम्झौताको 5(1) मा एउटा छ, एमसिसी वित्त व्यवस्था उपयोग र प्रस्तुत सम्झौता निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा एमसिसी खारेज गर्ने। वर्तमान वा भविष्यमा बन्ने कानुन है, अहिले बनेको कानुनको पनि विरोध हुनु भएन, भविष्यमा बन्ने कानुन। अर्को 6(4) ले के भन्छ यहाँ 6 को चाहिँ उसमा लागू हुने कानुन प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन्। यो वास्तवमा अमेरिकाले हामीलाई दान दिने भनिसकेपछि
दान, दातव्य, पुरस्कार, अनुदान आदिमा शर्तहरू हुँदैनन्। दान लिने बेलामा शर्त हुन्छ? हुँदैन। दातव्य शर्त हुन्छ? हुँदैन। पुरस्कारमा शर्त हुन्छ? हुँदैन। अनुदानमा शर्त हुन्छ? हुँदैन। तर यो शर्तकै भारी हो। अब यो शर्तको भारी किन भयो भन्दाखेरि हो यही हो, सबभन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाएर हामीलाई बाँध्नका निम्ति, एमसिसी को कानुन हामीलाई फलो गर्न बाध्य पार्नका निम्ति भनेर यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राखियो। अब यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राख्दाखेरि के हुन्छ? यसको दफा 7.1 मा के लेखिएको छ त? सबैलाई तपाईहरुलाई जानकारी छ, मैले त्यही पनि फेरि दोहोर्याएँ। नेपालको कानुनसँग अथवा एमसिसी सम्झौतासँग नेपालका कानुनहरू बाजिएको हदसम्म एमसिसी सम्झौता लागू हुने, नेपालका कानुनहरू निलम्बनमा पर्ने। अब तपाईले नेपालका कानुन कतिवटा छन् हामीले विचार गरौँ। नेपालका कानुन कतिवटा छन्? 4 वटा छन् जम्मा। एउटा मूल कानुन संविधान हो, जसलाई जनताको सार्वभौमिक सत्ता सम्पन्न संसदले संविधान सभाले पारित गरेर बनाएको छ। दोस्रो कानुन हो संसदबाट पारित हुने ऐनहरू, दोस्रो। तेस्रो नेपालको सरकारले मन्त्री परिषदले गर्ने नियमहरू, निर्माण गर्ने नियमहरू, कानुनै हुन् तिनीहरू पनि। चौथो सर्वोच्च अदालतले गर्ने फैसला। अब यो सम्झौताको हस्ताक्षरकारी व्यक्ति जोनाथन जी नास एउटा सामान्य कर्मचारी हो, उपसचिव स्तरको कर्मचारी, र हाम्रो मन्त्रीले सिग्नेचर गरेकोले यो दस्तावेज, यो डकुमेन्टले हाम्रो संविधान निलम्बन पर्छ भने हामीलाई मन्जुर छ। हाम्रो कानुन निलम्बनमा पर्छ, हाम्रो सार्वभौमिकता निलम्बनमा परेको ठहर छ। त्यसकारणले हामीले यसलाई चाहिँ नि हाम्रो देशको सार्वभौमिकतालाई चुनौतीको रूपमा आयो भनेर हामीले लेखेका छौँ। अर्को अन्तर्राष्ट्रिय कानुनको अर्थमा मात्रै नभएर यहाँ के भन्छ अर्को चाहिँ नि 64 को यसको चाहिँ नि 6.4 मा म तपाईहरुसँग तथ्यमा आज चाहिँ नि गर्ने भनेर गरेको 6.3 मा अर्को यो के भन्छ के अरे 6.3 ख मा हो के अरे 6.2 ख मा पढ्नुस् है। यो 6.2 ख 6.3 कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौतामा बाजिएमा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता अमान्य, प्रस्तुत सम्झौता लागू हुने। यो डेन्जरस। यो भने के? हाम्रो देशले अरु कुनै मुलुकसँग कुनै सम्झौता गर्यो, चीनसँग गर्यो, उसँग चाहिँ के अरे कोरियासँग गर्यो, बा चाहिँ रुससँग गर्यो, बा भारतसँग गर्यो भने यदि त्यो गरेको सम्झौता अहिले हामीले गरेको सम्झौतासँग बाजियो भने त्यो सम्झौता खारेज हुन्छ। यसको यही हो। कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा बा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता लागू हुने, यो सम्झौता लागू हुने। हाम्रो स्वतन्त्र देशले अरु कुनै मुलुकसँग हामीले गर्ने सम्झौता लागू हुने कि नहुने? अमेरिका र अहिले एउटा उदाहरण दिन्छु म। अमेरिका र के अरे इरानको बीचमा दुश्मनीपूर्ण सम्बन्ध छ। अमेरिका र भारतसँग के अरे अमेरिका र भारतको मैत्रीपूर्ण सम्बन्ध छ, भारत र इरानको मैत्रीपूर्ण सम्बन्ध छ। त्यो मात्र नभएर हाम्रै उदाहरण हेरौँ। अमेरिका र चीनको प्रतिद्वन्द्विता छ। हामीले चीनसँग सम्झौता गर्न पाउने कि नपाउने? जो हाम्रो इन्ट्रेस्टमा छ, अमेरिकाको कानुनको विपरीत हुन्छ, एमसिसी कानुनको विपरीत हुन्छ, तर हामीले गर्न पाउने कि नपाउने भन्नु भन्दाखेरि यो सम्झौताले के भन्छ? नपाउने भन्नुहुन्छ। यसले नपाउने, हाम्रो सार्वभौमिकतामाथि यसले खण्डित गर्यो। मैले आज यहाँसँग अलिकति बेग्लै ढङ्गले यसका केही तथ्यहरूसँग जोडिएर मात्रै मैले कुरा गर्न खोजिरहेको छु। त्यसैले हाम्रा अनि यो चाहिँ जो पुनरुत्थानवादी, दुष्ट, संशोधनवादी, बदमाश राज्य भनेको छ, त्यो त उसका दुश्मन राज्यहरू भए। त्यो दुश्मन राज्यहरूसँग नेपालको त कुनै दुश्मनी छैन। नेपालको दुश्मनी नभएको राज्यसँग हामीले सम्झौता गरेर हाम्रो व्यापार, हाम्रो लगानी, विस्तार आदि चिज गर्ने कि नगर्ने? जस्तो कोरिया, नर्थ कोरिया टनल टेक्नोलोजीमा सबभन्दा राम्रो मानिन्छ। टनल टेक्नोलोजीमा नर्थ कोरियासँग हामीले टनल टेक्नोलोजीको उपयोग गर्न बारेमा हामीले चाहिँ नि सम्झौता गर्न पाउने कि नपाउने? नपाउने। अमेरिकाका कारणले हामीले हामी कहाँ बसेका व्यापारीहरूलाई नेपाल सरकारले निष्कासन गरेको छ। कोरियन व्यापारीहरूलाई निष्कासन, होटल चलाएर बसेका थिए, तिनीहरूलाई निष्कासन गरिएको छ।
यो के हो भने अमेरिकाको कानुन हामीले मान्नुपर्ने बाध्यता भयो भएन हो। यी यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरूले सम्झौताले सिधै हाम्रो सबरिनिटीमाथि च्यालेन्ज गरेको छ। अब अरू कुराहरू त यहाँ धेरै कुराहरू चाहिँ दफा दफामा जाँदाखेरि अरू पनि छन्। अर्को म तपाईँहरूसँग अर्को पनि कुराहरू अगाडि सार्न चाहन्छु जुन कुरा आजसम्म भएको छैन। यो सोफा एग्रिमेन्ट बारेमा यहाँहरूले अवश्य पनि सुन्नुभयो होला। सोफा एग्रिमेन्टको स्टेटस छ फोर्स एग्रिमेन्ट। जुन मुलुकहरूमा एमसिसी सम्झौता भएको छ त्यो मुलुकहरूमा सोफा एग्रिमेन्टले फलो गरेको छ। अनि सोफा एग्रिमेन्टको कन्सेप्ट के हो भन्दाखेरि सुन्नुहोस्, यो इट इज एन एग्रिमेन्ट बिट्विन द होस्ट कन्ट्री, उनीहरूको परिभाषा हो यो। इट इज एन एग्रिमेन्ट बिट्विन द होस्ट कन्ट्री एन्ड द फरेन नेसन स्टेसनिङ मिलिट्री फोर्सेस इन द्याट कन्ट्री एज ए पार्ट अफ कम्प्रिहेन्सिभ सेक्युरिटी एरेन्जमेन्ट। यो सोफाको प्रिन्सिपल हो। अर्थात् जुन मुलुकसँग सम्झौता हुन्छ त्यहाँ गएर मिलिट्री बढ्छ, त्यसले सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी लिन्छ। यो